everyone, welcome to 4th episode of Hungry Chef in Pokhara. आज हामी तालपारी जाँदैछौँ. अनि हामीसँग हाम्रो एकदम स्पेशल गेस्ट सिद्धार्थ. Yo, what's up? नेपाल फुड is here with us today. रमाइलो छ है तर अनि आफै डुङ्गा चलायो गयो सरर तालपारी. वेलकम टु द सो सिद्धार्थ, हङ्ग्री सेफ है. हामी एउटै इन्डस्ट्रीको मान्छे पऱ्यौँ अहिले आएर. पहिला नि बोल फर्स्ट टाइम भेटेको तर भेट्न नि उयो इन द डुङ्गा तालपारीमा गएर खाना पकाउनु गइरहेछ. अझ कहिले आएको पोखरा यार? भयो 3-4 days. 3-4 days कस्तो भइरहेछ? रमाइलो भइरहेछ पोखरा इज अलवेज फन म्यान है. गर्मी एउटा आफ्नो ठाउँमा छ तर रमाइलो पनि त्यो गर्दिन्छ के सब्सिडी गर्दिन्छ. यहाँ बस्दा चाहिँ शीतल भइरहेछ अहिले चाहिँ. एकदम आज चाहिँ अब हामी हैन खाना बनाउने माछा हो. अब अफ कोर्स फेवा तालमा बसेपछि माछा बनाउने है. सँगै तिमी पनि बनाउने म पनि बनाउने टक्क खाने हो. के बन्छ अब त्यहीँ गएर थाहा हुन्छ क्या. अब अनि आज तिमीले के बनाउने प्लान छ त तिम्रो? आज अब मलाई फोन आयो हिजो हैन. अनि जस्तै तिमी यहाँ छौ पोखरा के चाहिँ बनाउने भन्दाखेरि अब पोखरा भन्ने बित्तिकै मेरो फर्स्ट माइन्डमा अलवेज माझीकुनाको माछा अनि भने दाइले अनि लेट्स गो फर इट भन्यो. अनि देन आई वाज एकदम एक्साइटेड छु. ल आज हामी माझीकुनाको माछा रिक्रिएट गरौँ न त त्यसो भए है. बारक्युम राखेर एन्ड आई विल जस्ट तिमी माछा बनाऊ अनि त्यसपछि आई विल मेक अ बर्गर आउट अफ इट. सो दुईटा वेमा ट्राई गरौँ है त. पर्फेक्ट. विथ टिम लाइक दिस हैन एनीथिङ वुड बी पोसिबल फुड सो है. अनि शिशिर के छ त तालपारीमा स्पेशल? स्पेशल चाहिँ अब हाम्रो लकडाउन भन्दा अगाडि चाहिँ स्पेशल मेन्यु थियो. अहिले लकडाउन मेन्युमा त्यस्तो साह्रो स्पेशल चाहिँ छैन. हाम्रो स्पेशल चाहिँ फिस र अनि वाइल्ड बोर्ड थियो. लकडाउनको कारण चाहिँ वाइल्ड बोर्ड चाहिँ वाइल्ड बोर्ड छ कि छैन अहिले? अहिले छैन. कहाँबाट ल्याउने गरेछ नि वाइल्ड बोर्ड चाहिँ? त विराटनगरतिर. विराटनगरबाट. अनि माछा त यहीँ फेवाकै हो नि? नाइस. कुन मेन माछा कुन धेरै जस्तो कुन चाहिँ तिलिपिया कि? तिलिपिया नै हो. किन भन्दाखेरि अहिले जस्तो तिलिपिया नै पाउँछ है. अनि त्यसपछि सिजनमा चाहिँ भुरा माछा भित्तेको कतिको गर्ने गरेछ? भित्ते हुन्छ त्यो अहिले सिजन होइन. त्यो चाहिँ सर्टेज छ. त्यसपछि चाहिँ कमन क्र्याबहरू ग्रास क्र्याबहरू. अब एक दिन क्र्याब खान आउनु पर्यो है उता है. अहिले क्र्याब छैन? छैन अहिले त. अहिले सिल्भर क्र्याब छ. सिल्भर क्र्याब छ. सिजन यहीँ छ कि? छ होला मेबी. हो ल छ भने त्यो पनि एउटा दुइटा ट्राई गर्नु पर्यो आज है. ल नमस्ते. वेलकम टु माई वेज अफ टेस्टिङ नेपाल. आज हामी तालपारी छौँ पोखरामा, स्टिल इन पोखरा. अनि वेलकम टु हङ्ग्री सेफ किचन एज वेल इन तालपारी. आज हामी देखिसक्नुभयो हामी माछा गर्दैछौँ. वी आर डुइङ माछा एन्ड डिफ्रेन्ट काइन्ड अफ स्पाइसेस. हाम्रो नेपाली इन्ग्रिडियन्टहरूलाई एकदमै कलेक्सन गरेर हामी नेपाल फुडसँग आज हामी खाना पकाउन जाँदैछौँ. हेलो सिट, वेलकम टु आवर किचन आज तालपारीमा. थ्याङ्क यू फर है. सो देखिसक्यौ यहाँ के छ है. अब तिमीलाई चाहिँ आज के गर्नु मन छ? मलाई चाहिँ अब हिजो कल आएको थियो हङ्ग्री सेफको टिमबाट होइन. हजुर. पोखरामा छु भन्दाखेरि चाहिँ अनि त्यो लाइक ल केही बनाउँ न त भन्नुभयो तपाईँहरूले. आई वाज लाइक द फर्स्ट माइन्डमै क्लिक भयो कि मलाई अब पोखरा भन्ने बित्तिकै माझीकुना इज द मोस्ट फेमस थिङ होइन. त्यो त त्यही हो माछा. अनि फर्स्टमा लेट्स डु समथिङ फ्रेस. माझीकुनाकै फेसलाई के रिक्रिएट गरेर लेट्स डु इट टुगेदर नि त. मलाई भन के गर्ने एन्ड देन विल डु इट टुगेदर. एक्साइटेड फर दिस. अब हामीसँग सबै स्पाइसेस हामीसँग भएको स्पाइसेसहरू चाहिँ क्युमिन, कोरिएन्डर, सल्ट, चिली छ, बेसार होइन, अनि अदुवा लसुनको पेस्ट. सो द्याट्स बेसिक है. अब म तिमीलाई बाउल एउटा ल्याइदिन्छु. अल्सो आई थिङ्क सिन्स द स्पाइसेस एकदमै बेसिक छ. तपाईँहरूको घरमा ट्राई गर्नु एकदम नै इजी छ यो. एकदमै टाइम होइन घरमा पनि आफै रिक्रिएट गरेर माझीकुना स्टाइल. त्यही. ओके सो ह्याभ वी स्टार्ट? यप आइ एम रेडी. मैले पनि हल्का लकडाउनमा यसो कुकिङ सिकेको छ. ठिकै छ. हामी सबैजना सिकिरहेको नै हो. सो सल्ट, क्युमिन, चिली, टर्मरिक अनि कोरिएन्डर अनि जिन्जर गार्लिक पेस्ट. अनि हामीसँग ओइल यहाँ छ अनि लेमन चाहिन्छ है.
ल लेमन सो बेसिकली नेपाल फुड इज कुकिङ फर अस यस्तो अपर्च्युनिटी हतपति पाउँदैन होइन ऊ चाहिँ अरू रेस्टुरेन्टमा गएर खाना चेक गर्ने आज हाम्रो दिन उसको खाना चेक गर्ने ल म पहिला नुन हाल्छु फर्स्ट म्यारिनेट गर्नु पर्यो सो म्यारिनेसन बनाइरहेको गरौँ हुन्छ सबै राखिदिउँ के सबै भन्नाले दुईवटा फिस हामीसँग दुईवटा छ होइन सो दुईवटालाई पुग्ने गरेर के रहेछ सल्ट अब अलमोस्ट हामीले चाहिँ अहिले दुईवटा फिस म्यारिनेट गरिरहेछ बेसिकली उसलाई एउटा मलाई एउटा ल सल्ट होइन हजुर देन दिस इज जिन्जर गार्लिक पेस्ट यसमा कोरिएन्डर पनि अलिकति छ ओके सम पर्फेक्ट कोरिएन्डर चाहिँ मैले रुट चाहिँ जहिले पनि जिन्जर गार्लिक पेस्ट गर्दा रुट युज गर्छु किनभने रुटमा चाहिँ त्यो एउटा एरोमा हुन्छ क्या कोरिएन्डरको त्यो रुटमा चाहिँ अनि त्यो चाहिँ तिमीले पेस्ट बनाउँदाखेरि चलायो भने चाहिँ इट्स भेरी नाइस के त्यो नटी फ्लेभर दिन्छ सो टर्मरिक चिली कतिको पिरो खान्छ तिमी बाइ द वे म त पिरो त खान्छ हो पिरो खान सक्दैन यहाँ पोखरा आउने बित्तिकै फेरि त्यो छ नि हाम्रो के अरे बफलो विङ्स भन्ने यो समयमा पिरो त अति पिरो छ है तर मिठो छ मिठो छ सो क्युमिन अनि कोरिएन्डर सो लेमन जुस कति हाल्ने भन ल म स्क्विज गरिदिन्छु दुईटै हालिदिन्छ हो oil ल अब ओइल हालेपछि बेसिकली मिक्स गर्यो तिमीले अब यसमा अल्सो यु निड टु पुट सम मसरुम ओके यो स्टफिङको लागि ल सो अलमोस्ट लाइक मसरुम छैला नै भइसक्यो क्या अब यहाँ चाहिँ है यतिसम्म चाहिँ ल अहिले यति हालिदिउँ कोरिएन्डर सो आइभ गट दिस फ्रेस लेमन ग्रास पर्फेक्ट है त्यो पनि हल्का हालेर फ्लेभरको लागि राम्रो होला जस्तो छ मिन्ट त पर्दैन मलाई चाहिँ नर्मली म चाहिँ हातै युज गर्छु किनभने बेस्ट त हातबाटै हो है हातै युज गर न बेस्ट हो नि त तिम्रो मोल्ने यताउति भनेको चम्चाले भन्दा कतिको रमाइलो लाग्छ तिमीलाई खाना बनाउनु भन्नाले इन्ट्रेस्ट वाइज एज इन लाइक मैले खाना चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ अहिलेसम्म बनाएको थिएन अब बिस्तारै सिकेपछि चाहिँ युट्युबहरूमा अलिअलि अनि बेसिक मात्र जस्तो खासै धेरै बनाउँदैन बट देन आई लभ गोइङ आउट इन त्यो खाना त्यो तिम्रो फ्यामिली ब्याकग्राउन्डमा नि लाइक सेफ छ नि होइन भन्नाले लाइक सो इट्स भेरी इन्ट्रेस्टिङ नै होला जहिले घरमा मिठो पाक्ने त्यस्तो हुन त्यो भनि मात्रै ड्याडले पनि बाहिर जा खा भन्छ हो मलाई पनि घरमा कहिले काहीँ अब गएको बेलामा होइन त बना नि त भनिदिनुहुन्छ अब काममा पनि त्यही बनाउने रेस्टुरेन्टमा पनि त्यही बनाउने फेरि घरमा आएर बनाउँदाखेरि कहिले रमाइलो लाग्छ अब लाइक एभ्री डे चाहिँ अलिकति वन्स अ मन्थ इज फन नट एभ्री डे अर लाइक एभ्री विक खालको अलिकति कोरिएन्डर कमल सो तिम्रो यहाँ पोखरामा तिमी आएको 4 दिन भयो होइन 4 डेज भयो 4 डेजमा कहाँ भन्नाले कस्तो लागिरहेछ पोखरा त म आउँछु बिकज मेरो पनि त्यसै काठमाडौँ काम गरेँ 24 डेज त्यसपछि विक पोखरा चिल गर्न आउने अनि तिम्रो फेभरेट कुन छ भन्नाले त्यो गो प्लेस हुन्छ नि रेस्टुरेन्ट पोखरामा रेकमेन्ड हाम्रो समय हो आई फाइन्ड दैट प्लेस एकदमै लाइक पर्फेक्ट धेरै पुरानो पनि हो नि समय त है अनि फुड वाइज पनि नट द्याट डिसअपोइन्टिङ सेफ साइड बस्ने हो भने चाहिँ या समय हो फिस हाल्दिउँ स्टफ गरेर अनि त्यसमै साइडबाट गरे पनि हुन्छ मलाई चाहिँ डुना टपरी पनि राम्रो लागेको थियो त्यो फिसहरू खानुलाई इट्स भेरी पुरानो हो खाना खानु चाहिँ हामी किन हामीले पनि काम त्यहीँ नजिकै बनाइरहेको छ नि इट्स लाइक नेक्स्ट डोर अनि खानाहरू खानु जानु चाहिँ यता रमाइलो लाग्छ अहिले क्या मिठो देखिसक्यो है स्यान्डविच फिस स्यान्डविच भइसक्यो यो पनि दामी आइडिया हो नि खास यार है फिस ग्रिल गरेर अनि बोनले हो अलिकति डिस्टर्ब गर्ने तर अरू त्यो मनपर्नेहरूलाई त फिस स्यान्डविच डिप फ्राई गऱ्यो भने चाहिँ दामी हुन्छ फिस स्यान्डविच बनाउनु नाइस आइडिया यसरी हो क्या कहिले काहीँ त्यो अनएक्सपेक्टेडली तिमीले केही न केही आइडिया निकालेर है काम गर्नुलाई
अनि तिमीलाई अहिले अब यो फुड सिनारियो छ नि पोखराको अब समय त्यो आफ्नो ठाउँमा छ होइन त्योभन्दा बाहेक अब तिमी अरू ठाउँमा पनि गयो होला डेफिनेटली होइन कति इम्प्रुभमेन्ट कति भएको जस्तो लाग्छ पहिला तिमी 1 महिनाको डिस्टेन्समा भनौँ न इट्स लाइक लट अफ चेन्जेस होइन के कस्तो लागिरहेछ तिमीलाई यता चेन्ज पोखरामा त क्याफे सिनारियो राम्रो भएको छ है क्याफे स्मल क्याफेज हुन्छ नि तिनीहरूको चाहिँ चेन्जेस छ आई मिन सिन तर फेरि मैले काठमाडौँसँग कम्पेयर गर्नु भने चाहिँ अझै स्टिल कम्पेरिटिभली त अलिकति ल्याकिङ छ हैन सामान पाउँदैन अलिक गाह्रो छ होला सायद तिम्रो काठमाडौँमा तिम्रो ब्याजलहरू खोज्यो भने लाइक यु क्यान जस्ट गेट एनीवेयर खालको छ अहिले चाहिँ होइन यहाँ चाहिँ तिम्रो पर्टिकुलर एउटा कि फार्ममा जानु पऱ्यो कि एउटा सप्लायरै खोज्नुपर्छ त्यो एउटा चाहिँ अलिक गाह्रो छ त्योभन्दा बाहेक चाहिँ मलाई क्याफे सिनारियो चाहिँ राम्रो लागिरहेछ अहिले पोखराको म पनि आई थिङ्क त्यो नयाँ एउटा त्यो क्रेभ हो कि के खुलेको रहेछ जस्ट भिजिटेड हिजो मजाको त इन लाइक हुन्छ नि हामी पनि यता मोस्टली मर्निङ यहाँ जुसरी गइरहेको हुन्छ होइन तिमी जुसरी ट्राई गरेछौ है सो इट्स मोर फोकस अन भेजिटेरियन तर खानाहरू चाहिँ एकदम राम्रो छ क्या लाइक डिफ्रेन्ट खालको फुड भनौँ न किनभने नर्मली तिमी ब्रेकफास्ट भनेकै अम्लेट मसला अम्लेट अनि होइन त्योभन्दा बाहेक धेरै अप्सन नदेखेको हुन्थ्यो नि त पहिला अहिले चाहिँ इट्स डिफ्रेन्ट ल रेडी भयो है सो एक्साइटिङ हेर्दै क्या खतकै खाउँ दामी भइसक्यो म मिठो अहिले काँचो यो घामले पाक्छ जस्तो छ अब त सो हाम्रो स्टफिङ एन्ड एभ्रिथिङ इज डन अब यसलाई म्यारिनेट गर्नुपर्छ एटलिस्ट एन आवर एन्ड देन विल बी ब्याक ओके विल सी यु सुन द म्यारिनेसन 1 घन्टा भइसक्यो अब हामीले यसलाई चाहिँ फोइलमा ऱ्याप गर्ने म पनि हेल्प गरिदिन्छु नि है तेल लगाइदिउँ त्यसमा मिठो आछ है स्मेल एकदमै हामीले चाहिँ उता मैले मेलबर्न हुँदाखेरि यस्तै हामीले फिस गर्थ्यो तर फिस चाहिँ हामीले चाहिँ बनाना लिफमा ऱ्याप गरेर स्टिम गर्थ्यो क्या अनि वी टु कल इट पार्सल क्या सी फुड पार्सल भनेर सी फुड पार्सल भनेर गर्थ्यो इट वाज भेरी नाइस अनि त्यसमा चाहिँ हामीले गालङ्गलहरू सबै स्टफ गरेर अनि हामीले चाहिँ ब्रिम भन्ने गर्थ्यो क्या सी ब्रिम भन्ने अनि त्यो चाहिँ हामीले सिधै स्टिमरमा हाल्थ्यौँ अनि निकाल्दाखेरि तिमीले प्रोटिन हुन्छ नि लिटरली यस्तो मजाको निस्किन्छ क्या त्यो ओके ल यो ग्रिलमा गयो है अब मैले पनि अलिकति माछा गरेछु होइन मैले चाहिँ खास अब मैले बन ल्याएको छु नि त मलाई चाहिँ आज बनमा चाहिँ पुल फिस हामीले पुल पोक बर्गर गर्छ नि त्यस्तै पुल फिस बर्गर क्या सो बेसिकली श्रेड गर्ने निकाल्ने होइन अनि साल्सा हाल्यो बनमा होइन ड्यामडुम के लाइक र बर्गर हुन्छ नि है त्यसको लागि चाहिँ इट्स सेम म्यारिनेसन है खासै त्यस्तो डिफ्रेन्ट केही पनि छैन यो चाहिँ यो म्यारिनेट भइसक्यो तिम्रो लागि सरप्राइज हो यो चाहिँ हाम्रो अरू टिम मेम्बरहरू पनि छ जहिले पनि हामी चाहिँ कस्तो हुन्छ नि पकायो खायो अनि केटाहरू हेरेको हेऱ्यो अनि थुक निल्दिने क्या अनि हामीलाई गाह्रो भइसक्यो क्या त्यो हुनाले आज चाहिँ उनीहरूलाई पनि खुवाइदिउँ भनेर यसमा चाहिँ हाम्रो क्युमिन कोरिएन्डर होइन अनि चिली जस्ट युजुअल लाइक लेमन सल्ट अनि मैले चाहिँ अलिकति सोय सस हालेको छु फर टच होइन प्रिटी मच सेम नै हो यसमा हामीले यो ऱ्याप गरेर स्टफ गऱ्यो अब यो चाहिँ हामीले डाइरेक्ट गऱ्यो होइन तर नेपाली म्यारिनेसनहरू चाहिँ अल एकदम सिम्पल छ क्या हाम्रो म्यारिनेसन तर इट टेस्ट ब्युटिफुल है अब तिम्रो हरेक स्पाइसेस राखेर पनि त्यो टेस्ट एनहान्स हुन्छ क्या नेपाली क्युजिनमा चाहिँ मलाई त्यही नै मनपर्छ क्या तिम्रो अब क्युमिन कोरिएन्डर अब टर्मरिक सल्ट चिल्ली जिन्जर गार्लिक त्यति हो होइन पोखरामा पनि त्यही छ नि त फिसमा खासै हाल्ने यही मसला यही मसलै हो फिसको चाम के हुन्छ नि अनि कुनै रेस्टुरेन्टले अलिक फ्यान्सी गर्नु खोज्यो अनि त्यो मिठो त्यो कहिले काहीँ बिग्रिन्छ क्या त्यो तर यो चाहिँ कहिल्यै बिग्रिँदैन इट्स लाइक भेरी सटल होइन ल यो हुँदै गर्छ है अब हामी चाहिँ अलिकति साल्सा बनाऊँ होइन तिम्रो नाइफ स्किल कस्तो छ भेरी ब्याड होइन एकदम जेन्टल भएर गर होइन सो क्युकम्बर छ है हामीसँग अनियन सिम्पल साल्सा बनाउने यो के अरे टोमेटो अनि कोरिएन्डर होइन चिल्लीहरू अलिअलि युज गरौँ ल त्यो बेसिक साल्सा टाइपको एउटा बनाइदिउँ है तिमी क्युकम्बर चाहिँ बेसिकली फर्स्टमा हाफ गरेर तिम्रो यो भयो यो चाहिँ हामीले सबै वास गरेर ल्याएको हो इट्स अल क्लिन है अनि मैले चाहिँ नर्मली क्युकम्बरमा छ नि साल्सा बनाउनु चाहिँ यो भित्रको चाहिँ म निकालिदिन्छु हामीले अचार बनाउँछ नि अचार बनाएको जस्तै हो सो
यो निकाल्ने यसबाट पानी धेरै फाल्छ प्लस अब तिम्रो यो चाहिँ तिम्रो यतिकै खाँदाखेरि चाहिँ ठिक छ साल्साहरूमा चाहिँ लिक्विडी हुन्छ अलिक ग्रेभी जस्तो निस्किन्छ क्या सो यसलाई चाहिँ हामीले यसलाई अझै हाफ गरौँ होइन निकालेर सो वी जस्ट स्लाइस इट लाइक दिस हो नर्मली तिमीले कट गर्दाखेरि चाहिँ होइन यो फिङ्गर चाहिँ यसरी राख्यो भने चाहिँ तिम्रो कस्तो हुन्छ नि यो छ नि स्लाइड हुन्छ अनि तिम्रो हातहरू काट्ने डर हुँदैन है त्यो चाहिँ त्यस्तो हुन्छ म पनि लाइक कसैले सिकाएको होइन मैले चाहिँ पढेर सिकेको भनौँ न पहिला म पहिला औँला यसरी राख्थेँ क्या सो त्यो त्यही हुन्थ्यो क्या अनि मलाई होइन यसरी राख्यो भने काटिन्छ मेरो यो लिटरली यो स्किनहरू जान्थ्यो क्या पछि भएपछि त्यो भयो ठ्याक्क तिम्रो योसँग स्लाइड हुन्छ क्या नाइफहरू अब हामी अनियन हाल्दैछु होइन म अनियन गर्नु जल तिमी यो टोमेटो छ नि टोमेटो त सजिलै हुन्छ है हाफ गरेर अनि यस्तै क्युब डाइस गर न होइन एउटा फ्रुट्स भइदियो भए अझै मजा आउँथ्यो पाइनएप्पल त छ है तर समथिङ सिट्रसी फ्रुट्सहरू भइदिएको चाहिँ अझै दामी हुन्थ्यो है म्याङ्गो सिजनबाट अलिकति गइसक्यो नत्र भए मजाको हुन्थ्यो म्याङ्गो फ्रुट्सको कमी भइरहेको थियो मैले एउटा ल मजाको फ्रुट्स ल्याएको छु यो चाहिँ मलाई द बेगनासबाट दाइले पठाइदिनु भएको लोकल है के हो यो चाहिँ स्टार फ्रुट अमिलो गुलियो हुन्छ है सिट्रस टाइपको त्यो पिल गरेर अनि काटेर हेर्दाखेरि चाहिँ ठ्याक्कै स्टारकै सेप आउँछ है बाइ द वे ऊ चाहिँ शिशिर है हामीले बिहान अघि न ढुङ्गामा पनि भेटिसक्यो हि इज फ्रम तालपारी इट्स अ ब्युटिफुल प्लेस शिशिर थ्याङ्क यू इट इज अ स्टार ल एकचोटि देखाइदियो नि त हामीलाई पिल गरेर त्यो चाहिँ म चाहिँ ल यसको चाहिँ यो साइडको एजेसहरू छ नि यसलाई चाहिँ यो फाल्दिने अनि तालपारी खुलेको चाहिँ कति भयो शिशिर हामीले चाहिँ अब लास्ट लकडाउनमा यो सबै रिनोभेट अनि गरे हो अनि जनवरी 1बाट अपरेसन सुरु गरेको त्यसपछि फेरि लकडाउन भइहाल्यो हजुर अनि अहिले चाहिँ अलिकति अपरेसनमा छ प्लस हामीले अहिले पनि अलिअलि रिनोभेसन गरि नै रहेछौँ बट वी आर ओपन बट इट्स अ ब्युटिफुल प्लेस कति 6वटा रुम छ भने होइन यता तिमी पनि आएको थिएन है यता म पनि फर्स्ट मलाई पनि अस्तिदेखि सबैले मेन्सन गरिरहेको थियो यु क्यान सेम लाइक स्टार्ट नि होइन मैले यो टेस्ट गरेको छु तर अति अमेजिङ छ यो यसलाई अरू केहीमा मिसाउनु मिल्छ भने नि मिल्छ हाम्रो साल्सा त्यही भएर त खोजिरहेको ठ्याक्क अब तालपारी कहाँबाट ल्याएको रे यो बेगनास मलाई राजन दाई सानो लेक रेस्टुरेन्टबाट राजन दाईले पठाइदिनु भएको ए नाइस रिफ्रेसिङ टेस्ट रहेछ है यु गाइज इन्जोय थ्याङ्क यू सो मच है थ्याङ्क यू फर गिभिङ अस द भेन्यू होइन हामी अब माछा बनाउँदैछौँ चाख्नुपर्छ सँगै बसेर है त यसरी बनाउनु नि रमाइलो है एकदम त्यहाँ लुक त ब्याकग्राउन्ड होइन कसले पाउँछ यस्तो म अब साल्साको लागि अनियन देखाइदिन्छु होइन अनियन चाहिँ अब सबैलाई चाहिँ होइन अब जसलाई यस्तो नाइफहरू चलाउनु कहिले काहीँ प्यारानोइड हुने यस्तो हुन्छ नि यो चाहिँ डाइस अनियन सो बेसिकली यु स्लाइस इट होइन अनि त्यसपछि सो इट्स सुपर फाइन डाइस्ड है त्यो टेक्निक छ नि जुन यो चाहिँ कस्तो भने यो फिङ्गर यो फ्रन्टको यो मिडल फिङ्गर चाहिँ फ्रन्टमा यति राखेर अनि ठ्याक्क तिमीले काट्दाखेरि चाहिँ अब वेन यु डु दिस नि त्यही लेभलमा आउँछ अनि तिमीले जति अब उतामा अब गर्दै गएपछि लाइक यु डोन्ट ह्याभ टु लुक के त्यति चाहिँ हुन्छ तर यो चाहिँ सबैलाई युजफुल हुने खालको इन्फर्मेसन हो किनभने कतिलाई कन्फिडेन्ट हुँदैन नाइफ चलाउने होइन अनि त्यो कुराले गर्दा पनि कतिजना किचन छिर्दैन क्या मलाई नाइफै चलाउन आउँदैन होइन मलाई अब त्यो किन म स्टार्ट नै त्यहीँबाट हो नि त मेन त अनि टोमेटो भयो ल टोमेटो चाहिँ आज हाम्रो त्यो अनियन भयो अब होइन आई थिङ्क चिली स्लाइस गरौँ न अब है आज शीतको टोमेटोमा हामी साल्सा बनाउने ल हामी शीतलाई के अरे करिङ कम्पिटिसन हो ल त्यो ठ्याक्क तिमीलाई हेर त तिमीले औँला सार्दै जाने है सजिलो छ है सो अब तिमीले घरमा 10वटा जति अनियन काट्यो भने आई थिङ्क यु विल बी लाइक पुरा गीत गाउँदै अनि कुनै टेक्निक छ यो आँसु नआउने पनि आँसु नआउने टेक्निक चाहिँ हेर अब मेरो एउटा स्टोरी छ है त्यो स्टोरी चाहिँ म एउटा बेकरीमा काम गर्थेँ क्या मेलबर्नमा अनि फर्स्ट डे अनि अनियन काट्ने काम भने क्या तिनीहरू चाहिँ फोकासिया ब्रेड बनाउँथे क्या फोकासियामा अनियन हुन्छ नि त
अनि कति अनियन दिएको भन न कति 20 किलो अनियन के काट भने अनि बेकरीको त्यो बेन्च त यति माथि हुन्छ नि त म यहाँ बसेर अनियन काटेको म आँखाभरि आँसु मलाई हेलमेट ल्याएर हालिदिएको क्या टाउकोमा देयर इज नो सल्युसन मान्छेले चुइङगम खाएर हुन्छ भन्छ होइन अब कसैले के भन्छ तर अनियनलाई आँसु नआउने हो भने फ्रिजमा राख्ने क्या तिमीले बाहिर राख्यो भने चाहिँ त्यसको त्यो एकदम लिक्विड निस्केर आँखाबाट आँसु आउँछ फ्रिजमा फ्रिजर होइन कि फ्रिजमा राख्ने अनियन होइन अनि तिम्रो आँसु आउँदैन अल्सो मैले सुनेको इफ यु कट इट ओपन एयर छ नि कम त्यो चान्स हुन्छ चान्सेसहरू तिम्रो अब नाइफ ब्लन्ड भयो भने पनि तिम्रो आँसु आउने धेरै चान्सेस हुन्छ सार्प नाइफमा कम आउने हुन्छ होइन त्यो लिक्विड कति अब त्यो स्प्रे भयो त्यसमा चाहिँ अब हामी चिल्ली राख्दैछौँ है चिल्ली चाहिँ बेसिकली अब यत्तिकै स्लाइस गरिदिउँ होइन धेरै नराखौँ तिम्रो खाँदैन भने होइन एउटा चिल्ली राखौँ अनि ऊ त्यो भएपछि अघिको फ्रुट ल है यो साइडको यो त हाल्नै पर्छ है यो त्यस्तो माया गरेर शिशिरले हामीलाई तालपारीमा बोलाएर फ्रुट्स खुवाइरहेछ लोकल एलिमेन्ट पनि भयो नि त लोकल एलिमेन्ट अनि अर्को एउटा लोकल एलिमेन्ट पनि छ मसँग आज हामी सालसामा युज गर्ने यो चाहिँ टुसा है एकदम कलिलो ब्याम्बो सुट है यसलाई चाहिँ थोरै स्लाइस गरेर एउटा फ्लेभरको लागि टुसा चाहिँ खास यो चाहिँ लोकली पाउने र एकदम बेबी ब्याम्बो सुट्स भनौँ न अनि यसलाई चाहिँ हामीले पिल गरेर बोइल गरेर अहिले हामीले यस्तो भएको छ यो बेसिकली यसलाई चाहिँ यु निड टु बोइल लाइक आलु के आलु जतिको बोइल गरेर अनि पछि रेडी हुन्छ अब यसको तरकारी खाए पनि भयो स्यालेड बनाएर खाए पनि भयो इट्स भेरी हेल्थी सो सुनेको पनि थियो यो चाहिँ यस्तो घाउहरूमा लाउँदा पनि एकदमै राम्रो मेडिकल उसमा पनि राम्रो छ भन्ने नै हो भने तिम्रो अब यस्तो यो जङ्गलमा हुन्छ नि यो वनमा पाउने एनिथिङ इज गुड फर मेडिकल रिजन है देयर इज अलवेज समथिङ एज यसको चाहिँ अब हामीलाई शिशिरले भनेको अनुसार वी गोट टेक दिस अफ साइडको हामीलाई कुकिङ इज एन आर्ट क्या एनिथिङ लोकल अर एनिथिङ यु गेट इट होइन इफ यु हेभ द्याट माइन्ड सेट र बनाउन केही चाहनुहुन्छ भने यु क्यान मेक एनिथिङ आउट अफ एनिथिङ भने स्टार यतिकै स्टार फ्रुट पर्फेक्ट हामीलाई फ्रुट चाहिरहेको थियो वी फाउन्ड द फ्रुट ल अब यो हालौँ होइन हाम्रो माछा पनि हुँदैछ अब हामीले होइन हाम्रो माछा त अलमोस्ट हुन लागिसक्यो अब टुसा पनि हालिदिउँ अलिअलि तिमी छ नि अब तिम्रो त्यो अनियन त्यो प्र्याक्टिसको भइहाल्यो यसमा अनियन अलरेडी छ होइन लेमन दुईवटा काटेर यसमा स्क्विज गरिदिउँ न बरु सालसामा हल्का सावर त चाहिहाल्यो होइन लेमन हालिदिउँ अनि ब्रो आई हेभ क्वेसन है भन न तपाईँको यो हङ्ग्री सेफ छ नि हजुर अलिकति जर्नी अलिकति भनिदिनु न बिकज आई नो हङ्ग्री सेफको जर्नी चाहिँ अब हङ्ग्री सेफ भन्दा पनि एज अ सेफको जर्नी मेरो चाहिँ अब मेलबर्नबाटै सुरु भयो अनि म सेफ भएको इट्स बिन लाइक 12 इयर्स 13 इयर्स 14 इयर्सै भनौँ न अलमोस्ट है अनि स्टार्टरदेखि अब आई स्टार्टेड अल द वे फ्रम डिसेस टु अहिले यो जर्नीमा पुगेँ म होइन अनि हङ्ग्री सेफ चाहिँ म नेपाल आएर आई मेट सुभाष होइन अनि सुभाष चाहिँ ऊ पहिलादेखि हङ्ग्री सेफ गरिरहेको अनि द्याट्स हाउ वी केम टुगेदर अनि हङ्ग्री सेफ त्यो भयो अहिले चाहिँ हाम्रो मोटिभ चाहिँ के भइरहेछ भने वी डु रेस्टुरेन्ट कन्सल्टिङ पनि है हामीले रेस्टुरेन्ट कन्सल्टिङ गर्छ रेस्टुरेन्ट बनाउँछ अनि आफ्नो पनि रेस्टुरेन्टहरू छ अनि हामीले चाहिँ मेन प्रमोसन चाहिँ रेस्टुरेन्ट भन्दा पनि रेस्टुरेन्ट सिनारियो फुड सिनारियो प्लस त्यहाँ काम गर्ने स्टाफहरूको एउटा प्रमोट होस् जे कुरामा पनि होइन फाइनेन्सियली अब तिम्रो रेस्पेक्ट पनि होस् एउटा काममा होइन त्यो छ यो फिस भयो म निकाल्छु है त यो अनि ब्रो तपाईँहरूले यस्तो त्यो रेस्टुरेन्टहरूको यस्तो इन्सपेक्ट गर्नुहुन्छ नि त हजुर हजुर मेन मेजर प्रब्लम चाहिँ के देख्नु भइरहेछ अहिलेको नेपालमा रेस्टुरेन्टमा मेजर प्रब्लम मैले देखेको चाहिँ तिम्रो कन्सिस्टेन्सी छैन क्या तिम्रो कतिपय रेस्टुरेन्टहरूमा हामी जान्छ होइन टन्नै लगानी गरेको छ रेस्टुरेन्टमा होइन इट्स लाइक करोडौँको लगानी गरेको छ बट एन्ड अफ द डे ओनरलाई होइन लाइक जिरो नलेज छ क्या रेस्टुरेन्टको बारे सो वेन द्याट ह्यापन्स नि तिमीसँग पैसा छ तर रेस्टुरेन्टको नलेज छैन भने त त्यो बिजनेस सस्टेनेबलै हुँदैन क्या कसैलाई चलाउनु दियो भने 6 महिना चलायो होला होइन त्यसपछि त एन्ड त भेरी क्विक हुन्छ नि त अनि मान्छेहरूले चाहिँ आजकल खानाहरूमा भन्दा नि फोकस धेरै चाहिँ एम्बियन्समा गर्नु थाल्यो होइन आँखाले खानु थाल्यो क्या सो त्यो प्रब्लमहरू अनि हामीले चाहिँ मेन फोकस गर्ने वी स्टार्ट विथ द मेन्यु होइन मेन्यु कसरी छ त्यो डिजाइन हेरेर अनि हामी आफैले मेन्यु बनाउँछ अनि हामी
पऱ्यो भने आफै स्टाफहरू खोजेर वी स्टार्ट फ्रम द बेस क्या रुटबाट जान्छ अनि त्यो पछि सर्भिस भनेको तिम्रो कसरी रन गर्ने त्यो चाहिँ अनि फलोअप हुँदै जान्छ क्या त्यो अब मेन चाहिँ त्यही हो अब रेस्टुरेन्टमा सिस्टम बसाल्नु चाहिँ अलिकति गाह्रो भइरहेको छ नेपालमा अब एकचोटि सिस्टम बसिसकेपछि आई थिङ्क 6 मन्थ फलोअप हुँदै जान्छ अब त्यो सिस्टम फर्स्टको सिस्टम नै बस्नु नै गाह्रो भयो क्या अनि त्यसलाई चाहिँ हामीले हेल्प गर्छ क्या लाइक वी हेल्प विथ बिल्डिङ सिस्टम होइन फुड अनि कस्टमर सर्भिस पनि भयो होइन अनि वेटरहरूलाई कसरी अब सर्भिसहरू दिने कतिपय वेटरहरूले बोल्नु पनि जान्दैन क्या बिचरा तिमी रेस्टुरेन्टमा गयो होइन अब ऊ आँटेको हो कि के हो आफूलाई थाहा छैन तर त्यस्तो कुराहरूलाई हामीले रिबिल्ड गर्ने ट्रेनिङ एन्ड एभ्रिथिङ यसमा हाम्रो मेन त अलिकति मिन्ट हालौँ है Also like हुन्छ नि you guys have been traveling the world होइन हजुर अब since I'm a food blogger होइन हजुर नेपालमा फुड ब्लगिङ पनि एकदमै भर्खरै it's been 1-2 years हजुर हजुर बुम भइरहेछ क्या the culture is growing up so any suggestions like food blogging because अब तपाईँहरू त बाहिर बसेर you've seen the world नि त so culinary-मा अब नेपालमा भर्खरै हो कि फुड ब्लगिङ पनि स्टार्ट भएको भनौँ न हजुर पहिला त पहिला त थिएन होइन so any suggestions that you like सजेसन चाहिँ अब सबैको आफ्नो अब त्यो एउटा वे अफ डुइङ हुन्छ होइन तर मैले अब देख्दाखेरि मैले सिकेको अनुसार चाहिँ फुड ब्लगिङ गर्दा चाहिँ यु हेभ टु हेभ नलेज अबाउट द्याट फुड है रादर देन अब गयो मलाई मिठो लागेको छ मैले ल मिठो भने मिठो लागेन तर त्यो खानाको नेचरै त्यही हो कि भन्ने पनि एकचोटि बुझ्नु पऱ्यो होइन त्यो खाना किन यस्तो भयो अब त्यो क्वालिटी नै नराम्रो छ भने त इट्स अ डिफ्रेन्ट स्टोरी मेन कुरा चाहिँ नलेज हुनु पऱ्यो होइन अब कसैलाई अब सुरुमा ब्लगिङ गर्नुभन्दा रिभ्यू दिनुभन्दा अगाडि यु हेभ टु हेभ नलेज अबाउट अब कतिपय मैले देखेको बाहिरको रिभ्युर अब फुड ब्लगरहरू भन्दा पनि रिभ्यूहरू दे कुक एज वेल क्या कति त सेफैहरू नै सेफै हुन्छ त्यो लाइक दे नो वाट दे डुइङ खालकोहरू छ क्या अनि त्यो लाइक वरेभर यु गाइज आर डुइङ रियली वेल है तिमीहरूले चाहिँ अब मैले देखेको चाहिँ यु गाइज आर सपोर्टिङ लोकल रेस्टुरेन्ट्स होइन प्रमोटिङ लोकल फुड त्यो चाहिँ एकदम राम्रो हो मलाई चाहिँ मनपर्ने त्यही हो क्या तिम्रो त्यो भ्लगरको म कहिलेकाहीँ अब पोखरा आएँ नि त अस्ति फर्स्टमा सिद्धार्थले कुनलाई रिभ्यू गरेको रहेछ नि त भनेर म आफै हेरिरहेको थिएँ क्या अनि गएको पनि थिएँ क्या म लाइक अनेस्ट रिभ्यूहरू थियो क्या सबै चाखेर हेरेर ठिक छ लेमन बढी भयो तर फिससँग खाँदा ठिक हुन्छ होला त्यसमा लेमन हाल्नु पाउँदैन ल अब हाम्रो फिस पनि रेडी भयो वी ग्रिल द फिस एज वेल लुक्स पर्फेक्ट अब हल्का ट्विस्ट ल्याइदिउँ फिस त यो फिस त म यतिकै खाने हो होइन किनभने तिमीले बनाएको आई हेभ टु टेस्ट इट यो चाहिँ विल डु लाइक पुल्ड फिस बर्गर होइन यो चाहिँ हामी मासु विल गेट आवर ह्यान्ड डरी त्यो ह्यान्ड्सहरू पुरा निकालेर काँडा छुट्याएर एउटा राखौँ होइन तिमी त्यो बर्गर बन्छ नि हाफ गरेर लेट्स ग्रिल इट अलिकति ओइल हालेर म चाहिँ यो पाइनएप्पल छ नि यो फ्रेस रहेछ यो पाइनएप्पल इट्स लुक्स रियली राइप होइन यसलाई चाहिँ थिन स्लाइस गरेर ग्रिल गर्छु एन्ड विल हेभ लाइक अ पाइनएप्पल फिस बर्गर है त ल कस्तो एक्सपिरियन्स भइरहेछ तिमीलाई कुकिङ गरेर आज एकदमै रमाइलो धेरै भयो त्यो लकडाउन हुने बित्तिकै चाहिँ म गर्छु होइन लकडाउन खोल्ने बित्तिकै चाहिँ फर्स्ट हो बट देन लाइक पोखरामा आएर एक्सपिरियन्सेस अरूभन्दा पछाडि हेरौँ बिर्सिसक्यो हामीले कतिचोटि बिर्सिसक्यो क्या त्यहाँ भ्यू छ भने सिन्स वी आर मेकिङ बर्गर आज होइन त्यो पनि एकदम अनएक्सपेक्टेड भएको यो बर्गर बनाउने प्लान चाहिँ होइन कहाँ खान्छौ यार नर्मल बर्गर तिमीलाई अब मलाई त अब बर्गर भन्ने बित्तिकै आई लाइक टु हेभ माई हुन्छ बर्गर भन्ने बित्तिकै मलाई चाहिँ एकदमै त्यो मेसी होस् होइन अब खाँदा मेसी होस् बट देन आई लाइक द्याट मिटी जुसी बर्गर्स क्या अब त्यो त मैले आई थिङ्क नेपालमा हार्डली आई फाइन्ड प्लेसेस बिकज एकचोटि राम्रो हुन्छ बट देन वेन आई गो द सेकेन्ड टाइम फेरि त्यो मेस्टअप के कन्सिस्टेन्सी भनौँ न अघि तपाईँ जस्तै ल्याकिङ छ बट देन मेरो फेभरेट चाहिँ आई थिङ्क आई लाइक बिग बी एउटा लाजिम पार्टमा छ त्यो छ उनीहरूले अमेरिकन बर्गर गर्छ होइन सो द्याट्स वेयर आई गो हुन्छ नि नियर बाई घरबाट नजिक पनि छ अनि त्यहाँ गएर चाहिँ अब यो पाइनएप्पल चाहिँ हल्का लाइट ग्रिल मात्र गरेर म खासै म पहिला चाहिँ यो पाइनएप्पल मलाई पिज्जामा मन नपर्ने क्या हवाइन पिज्जाहरूमा पाइनएप्पल मन नपर्ने अनि पछि खाँदै गएपछि चाहिँ इट्स लाइक इट मेक्स सेन्स किनभने हामीले पाइनएप्पलको डिजर्टहरू धेरै गर्छ क्या लाइक ब्राउन पाइनएप्पल होइन रम बटर पाइनएप्पल यताउति गरिरहेको हुन्छ क्या अनि अहिले चाहिँ मलाई कुक पाइनएप्पल चाहिँ अहिले आइम गेटिङ युज टु इट तर एकदम राम्रो रहेछ पाइनएप्पल ट्राई गर्ने हो हुन्छ मनपर्छ पाइनएप्पल ल चियर्स पिना कलाडा ओके यो फिस पाकिसक्यो नि त पाकेछ
म तिमीलाई आज फिस पाकेपछि होइन कसरी थाहा पाउने भनेर छोएर थाहा पाउने मैले यो अरू भिडियोमा पनि भनिसकेँ होइन तर तिमीलाई ल तिमी खोल न तिम्रो पार्सल सरप्राइज मी आमामा यो झोलमा त टक्क भात खानु मिल्ने झोल रहेछ त है यो त लिटरली तरकारी हो त अब यो त तिमीले भात राख्यो भने त झोल पनि छ मसरुम पनि छ पर्फेक्ट यसमा छ नि फिसमा छ नि तिम्रो यो औँलाले छौ होइन यु क्यान फिल द लाइनिङ्सहरू क्या भित्रको मासुको फ्लेसको क्या त्यो भनेको पाकेको हो क्या अनि तिमीले जब काँचो माछा छुन्छौ नि त्यो डह्रो हुन्छ क्या यो चाहिँ लाइक यु क्यान फिल त्यो हुन्छ नि अब यसमा चाहिँ होइन आई नर्मली डु दिस लेट्स पोर दिस ओभर ल दामी पानी आयो मुखमा फेरि यही टाइममा म चाहिँ माझीगुडा पनि गएको थिएन अब लेक साइडमा माझीगुडा भयो आज भइहाल्यो नि त होइन तालपारी त्यो पनि तालपारीमा हाम्रो स्टफिङ हेर न यहाँ अल्सो यो माझीगुडा प्लेस छ नि इट्स भेरी द स्टोरी बिहाइन्ड इट हुन्छ नि यो मैले जब फुड ब्लगिङ गरेको थिएँ इट्स बिन लाइक 3 वर्ष अगाडि चाहिँ मैले माझीगुडा गएको थिएँ क्या त्यतिखेर धेरै नेपाली काठमाडौँमा चाहिँ मान्छेलाई थाहा थिएन माझीगुडाको बारेमा हुन्छ नि ए हो देयर वाज दिस वान रेस्टुरेन्ट कल एलेक्स होइन त्यहाँकै तलपट्टि छ क्या त्यो अन द एज अफ द हिल होइन अनि त्यहाँ म गएँ अनि पछि मैले ब्लग गरेँ अनि त्यसपछि त मान्छेहरू हुन्छ नि दे लाइन अप टु द्याट प्लेस क्या भनेपछि तिमीलाई त माझीगुडा जाँदा सरकार भनेर लाग्छ क्या त्यसपछि नभनौँ बट देन आई थिङ्क आई अल्सो प्ले अ सर्टेन रोल त्यो त अफकोर्स त्यो त गर्छ यार किनभने फुड ब्लगिङ इज द्याट काइन्ड अफ अब तिम्रो यस्तो फिल्डमा छौ कि तिमी चाहिँ होइन यु हेभ सच अ पावर भन्दा पनि त्यो मान्छेहरूले तिमीले यस्तो फलो गरिसक्यो कि तिमीले सपोज कुनै एउटा माझीगुडाको रेस्टुरेन्टको मलाई आज यो मन परेन है भने लाइक एकैचोटिमा इट्स लाइक 256K फलोवर्सले लुकिङ एट इट क्या आउट अफ 200 अब इट्स अ रिस्की जब क्या है कसैको अब रेस्टुरेन्टै बन्द हुने सिचुएसन सो त्यही भनेको अनेस्टी चाहिँ एकदम चाहिन्छ है फुड ब्लगिङमा चाहिँ अनि तिम्रो यो फुड ब्लगिङमा कहिले एक्सपिरियन्स भएको छ अब तिमीले कसैको एउटा रिभ्यू दियौ अनेस्ट रिभ्यू अनि ह्याम्पर गरेर तिमीलाई अब मान्छेहरूले केही भनेको टाइपको के भएको छ अहिलेसम्म त्यस्तो धेरै चाहिँ भएको छ क्या रिसेन्टली अस्ति इयर ब्याक म चाहिँ फेरि सधैँ जाने क्या त्यो खानालाई होइन ठाउँ चाहिँ नभनौँ होला सायद तर मलाई चाहिँ एकदमै गइरहने ठाउँ थियो क्या त्यो चाहिँ बिन देयर लाइक अलमोस्ट 20-25 टाइम्स हजुर अनि एकचोटि जाँदाखेरि चाहिँ इट वाज लाइक एकदम नै नराम्रो भइदियो क्या लाइक 5-on-5 थियो भने त्यो दिन चाहिँ इट वाज लाइक 0.5 न त्यतिमा थियो क्या अनि आई टक विथ देम एज वेल राम्रो रेस्पोन्स पनि गरेन क्या र सजेसन दिउँ भन्दाखेरि पनि खासै केही राम्रो रेस्पोन्स आएन म चाहिँ नर्मली केही मिठो लागेन भने चाहिँ आई टक विथ देम म पनि भनिहाल्छु रादर देन जस्ट ब्लगिङ सिधै बरु कुरा गर्छु अनि सजेसन दिउँ जस्तो भन्थ्यो त्यतिखेर चाहिँ राम्रो रेस्पोन्स पनि आयो मैले लेख्दै ब्लगिङमा हुन्छ नि त्यसपछि यस्तो भाइरल भइदिएछ त्यो भिडियो अनि देन त्यो ओनर्सले चाहिँ थाहा पाएछ कि यस्तो यस्तो भएको रहेछ भनेर देन उसले चाहिँ मलाई वाट्सएपमा एकदमै हुन्छ नि फ्यामिलीको फोटोहरू पठाउनु थालेर मेरो बिजनेस चाहिँ मैले गर्छु हुन्छ नि सानो सानो बिजनेस त अब त्यो ह्याम्पर चाहिँ पर्छ है तर मेरो छोरीहरू यही हेर्नुहोस् मेरो यो हेर्नुहोस् अनि त्यसपछि मलाई लास्टमा अलिकति छोयो भन्छ अब लास्टमा म्यानी थियो भने होइन अनि त्यसपछि आई टक टु देम अनि मैले भने पनि र अब तपाईँको यस्तो छ म एकदमै लोयल कस्टमर हो तपाईँको अनि मैले लास्टमा चाहिँ उसलाई के भन्यो भन्दाखेरि ल ठिकै छ म त्यो पोस्टहरू सबै डेलिट गरिदिन्छु बिकज यस्तो यस्तो सिचुएसन छ तपाईँको म बुझ्छु भनेर अनि लास्टमा चाहिँ तर म 1 वर्षपछि फेरि आउँछु होइन तपाईँको त्यही छ भने चाहिँ म फेरि ब्लगिङ चाहिँ बनाउँछु बिकज तपाईँलाई यो टाइम पिरियडमा इम्प्रुभ गर्ने भयो नि त एउटा गर्नु भनेर चाहिँ मैले उसलाई चाहिँ एउटा एडभाइस है त्यस्तो इफेक्टहरू चाहिँ हुन्छ तर मान्छेलाई अब लेसन लर्न पनि भयो इफ यु वान्ट्स टु बी इन द इन्डस्ट्री होइन तिमीले नै अब विश्वटी गएर भने नि कति फेस गरेको होला त्यो यस्तो राम्रो छ यो ठाउँ भनेर तिमीले भनेर कति मान्छे खान गयो त्यो मान्छेहरूलाई यसले त गफ हानेछ भन्ने खालको पनि तिम्रो इम्प्रेसन पनि त उसलाई त्यो भन्न सक्नुपर्छ तर ठिकै छ लेट्स ट्राई दिस है म त धेरै कुर्नै सकेन माझीगुडा आज लेक साइडमै लेमन पर्दैन र यसमा चाहिँ लेमन कस्तो भयो दामी भयो नाइस हामीले अस्ति ढुङ्गामा बनाएको थियो नि माछा हाम्रो भिडियो हेरेको थियो त्यो वी लिटरली हामीले हातले क्या एउटा केराको पातमा हातले खाएको क्या दामी भएछ है वाह ठिक्कको लेमन पनि स्पाइसेस पनि पर्फेक्ट ब्यालेन्स फिस पर्फेक्टली कुक अब यसमा के कमी भएको छ नि यहाँ भन्दा उता हेरेर खानु चाहिँ मजा आउँछ क्या अहिले यो चाहिँ लास्टमा हाम्रो सिटिङ एरिया चाहिँ यता यस्तो बनाउनुपर्छ अब ल
अब फिस ट्राई गरेँ अति दामी है इम्प्रेस भएँ म अब आफै इम्प्रेस भएर लेमन ग्रासले पनि कस्तो त्यो मोर अरोमा दिइरहेको थियो अरोमा आउँछ लेमन ग्रासको मजाको आउँछ अझ गालङ्गोल अस्ति नै हामीले गालङ्गोल हालेको थियो अति दामी हाल्यो अब चाहिँ हामी बर्गर बनाऊँ है पुल फिस बर्गर माझीकुना स्टाइलको पुल फिस बर्गर होइन तिमी एकदम डटी तर मजाको हुन्छ म तिमीलाई एकदम इजी वे देखाउँछु है जेनरली जस्ट बी ट्रिटेड लाइक अ फिस है फ्रेजाइल यसरी पुल मात्र गर क्या अनि त्यो बोन त्यही हुन देऊ होइन जस्ट पुल इट अफ स्लोली है बुझ्यौ मैले उता हाम्रो काममा प्रेजेन्टेसन दिन्थेँ क्या ट्राई गरौँ न यो चाहिँ सुपर फ्रेस थियो क्या यो फिस चाहिँ लाइक लिटरली इट वाज अलाइभ होइन यस्तो फिसहरू चाहिँ मलाई अझ नेपालमा ससिमी ट्राई गर्नु मन छ क्या हाम्रो त्यो जापानिज फ्रोजन स्यामनको सुसी खानु सट्टा बरु लाइक यु हेभ अ फ्रेस फिस होइन है अब कुनै दिन फेरि भाग्यले जुरायो भने हामीसँगै भयो भने है गरौँला पोखरा किन काठमाडौँमै यो चाहिँ प्रपर मलाई चाहिँ किन यो हातले काम गर्नु भनेको एकदम फ्यासिनेटिङै लाग्छ क्या आफैलाई पनि सो यसमा चाहिँ अब त्यो हुनु भएन बोन हुनु भएन अब चाहिँ बोनलेस फिस तर बोनलेस हामीले भन्छ नि बाहिरतिर हामी अस्ट्रेलियामा इभन फाइन डाइनिङमा गर्दाखेरि पनि वी नेभर से बोनलेस क्या के भन्छ बोनलेस भन्नै हुँदैन किनभने अब यहाँ त नेपालमा बोनलेस भनेर तिम्रो कहिले काहीँ बोन पऱ्यो नि मान्छेले माइन्ड गर्दैन पत्ता निकालेर फालिदिन्छ होइन बाहिर बोनलेस भनेर इफ दे फाउन्ड अ बोन होइन द्याट्स इट के अब यु विल बी रिच भनौँ न सु गर्नेलाई होइन तिम्रो अब त्यस्तो रिजनहरू हुन्छ त्यसैले अब 100% बोनलेस चाहिँ कसैले कन्फिडेन्टको साथ भन्न चाहिँ अलिकति गाह्रै छ क्या भित्र के हुन्छ कस्तो हुन्छ कसैलाई थाहा हुँदैन नि त नर्मली अनि यो बन पनि हालिदिउँ है हल्का ग्रिल गरौँ न हुन त घामले नै ग्रिल भइसक्यो माथिबाट अब तलबाट पनि अलिकति ग्रिल गरिदिउँ सो इज दिस द फर्स्ट टाइम तिमीले बर्गर बनाइरहेछौ सेकेन्ड टाइम गोर्डन ऱ्याम्जीको हेरेको थिएँ बनाएको थिएँ घरमा गोर्डन ऱ्याम्जीको चिकन बर्गर रेसिपी ए तर कहिलेकाहीँ यस्तो कुकिङ भिडियोहरू हेर्दाखेरि त्यो खानु मन लाग्ने त हुन्छ बनाउन मन लाग्ने हुन्छ क्या मलाई त अहिले त्यो कुकिङ भिडियोज गर्दा सायद हुन्छ नि खानै न मन लाग्ने कि लास्टमा खाना पकाउँदा मन लाग्दैन नि लास्टमा त आइडोन्ट नो त्यो जुन एक्साइटमेन्ट हुन्छ नि जुन मेकिङ दिस खालको लास्टमा जब बनाउँछ नि यु गेट एक्जस्टेड एन्ड 2-3 आवर्स बनाएपछि चाहिँ बरु अरूले खाओस् होइन रिभ्यू त्यस्तो चाहिँ भइरहेको थियो क्या मलाई ल योभन्दा मेसी चाहिँ हुन सक्दैन तिम्रो के अरे यो घरमा पनि अब यो मम्मीहरूले कहिले काहीँ सेल बनाउनु हुन्छ नि दसैँतिर कहिले खानुहुन्न नि याद छ त्यो हेर्दै स्मेलले नै पुगिसकेको हुन्छ क्या त्यो अनि फिसमा एउटा पार्ट छ म जसलाई पनि यो चाहिँ भनिरहेको हुन्छ अस्ति पनि भनेको थिएँ बिचरा यसमा त छैन रहेछ चिक के एकदम बेस्ट बिट टु इट यतानिर हुन्छ सो यो छ नि यो चाहिँ फिसको गाला भनौँ न एकदम यो त सानो छ माछा सो इट्स भेरी स्मल तर इट्स भेरी डेलिकेट यो चाहिँ नर्मली तिमीले र ससिमीहरू खाँदाखेरि इट्स सबभन्दा महँगो बिट क्या त्यो चाहिँ स्यामनहरूको चाहिँ अलिकति ठुलो हुन्छ ल अब टाइम फर बर्गर एउटा तिमी बनाउने एउटा म बनाउँछु है त सो बेसिकल्ली हाम्रो टोस्ट गरिसक्यो हामीसँग यो मायोनाइज छ सो हाउसमेड मायोनाइज मैले चाहिँ अलिकति मस्टर्ड हालेको फिसको लागि इट्स नाइस है अनि एउटामा पाइनएप्पल हालेर गरौँ एउटामा पाइनएप्पल नहालिकन गरौँ लेट्स सी विच वान इज बेटर अनि अब तिमीले रिभ्यू दिनु भनेको इट्स तिमीले रिभ्यू दिएपछि त होइन फिस बर्गर बाहिर चाहिँ मैले नेपालमा चाहिँ खासै देखेको छैन होइन मैले नेपालमा मलाई अचम्म लागेको चाहिँ फिस मोमो क्या फिस मोमो यहीँ पोखरामै छ यता धेरै ठाउँमा पाउँदो रहेछ त्यो पोखरामा बाजेको माछा मल भन्ने गएको छौ
इट्स यु निड टु गो देयर तिमी फुड ब्लगर भएपछि 0 किलोमिटरमा छ एन्ड इट्स त्यो चाहिँ कस्तो भने बाजे भन्ने एकजना हुनुहुन्थ्यो अनि उहाँले चाहिँ त्यो माछा चाहिँ हर्बल वेमा क्या सबै हर्ब्सहरू युज गरेर अनि बाँसमा बनाउने होइन हाँडीमा बनाउने हामी अस्ति खाना गएको थियो होइन हामी खास टेस्ट गर्ने भनेर गएको खाना खाएर गएको मान्छे होइन हामीले त्यहाँ पनि खाना खाएको मिठो थियो क्या एकदम अर्ग्यानिक अनि तिम्रो फिस पनि सिस्नु रेस्टुरेन्टमा नदेखेको कति भयो त्यहाँ सिस्नुको एउटा लिस्ट नै छ क्या लाइक वर यु वान सिस्नुको सुप सिस्नुको अनि तिमीलाई वेलकम ड्रिङ्क भनेर एउटा सुप दिन्छ क्या आयुर्वेदिक सुप सिस्नु के हो क्या त्यो होइन त्यो आयुर्वेदिक सुप चाहिँ लाइक कति 14वटा 12वटाको जडीबुटी बनाएर तिम्रो वेलकम सुप भयो त्यो अनि तिमी सुप खायो त्यसपछि यु लुक आफ्टर मेन्यू होइन अनि मेन्यूमा तिम्रो सिस्नुको चाहिँ अब हामीले भन्छ नि चिकन भनेर एउटा आइटम हुन्छ नि टन्न मोमोसम्म त्यहाँ चाहिँ सिस्नु भनेर अब सिस्नुको सुप सिस्नुको तरकारी सिस्नुको पिउरे सिस्नुको यो त्यो छ होइन अनि त्यसपछि सिस्नुमा माछा पकाएको त्यस्तो क्या अनि अर्को सेक्सन अनि उनीहरूले माछा चाहिँ सबै राराबाट ल्याउँदो रहेछ क्या र म चाहिँ पाइनएप्पल हाल्छु तिमी चाहिँ नहाल नि त है त द्याट्स आवर साल्सा बर्गर त मेसी नै हो त्यही त I like it messy. Okay, this one is pineapple. That's my pulled fish burger with pineapple and star fruit salsa. Salsa. The music without pineapple. Look at this. That's Nepal food / Hungry Chef's creation burger. Let's try with this first. You take the half, I'll take the other half. Damn, looks really good. The layers. Cheers. Cheers. Yum, yum. Look at this. It's so juicy plus the salsa. Sorry. Wow. ठीक छ एकदम लाइट छ है एकदमै जुसी छ क्या पाइनएप्पल वेन्ट रियली वेल या साल्सा पनि ठ्याक्कै ब्यालेन्स छ कुनै बेलामा गुलियो आउने कुनै बेला अमिलो आउने कुनै बेलामा फिस आउने वाह दामी यो त साँच्चीकै रेस्टुरेन्ट्समा राख्नै पर्ने रहेछ है दामी हो नि प्लस इमेजिन लाइक पुल फिस बर्गर पोखरामा त भयो त काठमाडौँमा बन्यो क्या त्यसको लागि फ्रोजन फिस भयो नि त्यही त So all the restaurants out there with looking at this video, this is something you have to have in your restaurant. You can copy. There's a local element पनि छ नि त फेस भयो अनि त्यो हाम्रो अघिको स्टार फ्रुट्स एन्ड अल म त सबै खाइदिएँ म पनि खाइदिन्छु सबैलाई आमाम अति नै मिठो फिस पनि थियो झन् त कुन चाहिँ बेटर तिलिपिया यो पाइनएप्पलसँग होइन विच वाज फिस राम्रो थियो कि यो राम्रो थियो फिस पनि दामी थियो नि फिस लाइक त्यो चाहिँ कस्तो स्टार्टर भयो फिसको स्टार्टर इट इज मोर लाइक अ मेन कोर्स अब डिजर्ट चाहिँ अब विल ह्याभ इट विथ लाइक ककटेल अर समथिङ स्विट पर्फेक्ट आमाम अति नै मिठो दिस इज वान विदाउट पाइनएप्पल किनभने कति मान्छेलाई पाइनएप्पल मन नपर्ला है कुक भएको फ्रुट्सहरू चाहिँ त्यो भन्ने खालको हुन्छ नि त चिनी हालेको खाना भयो भने स्विट भनेर लेखेछ भने मान्छेले त्यो चिकन धेरै अर्डरै गर्दैन क्या है यो चाहिँ इट्स विदाउट इट स्टिल गुड आफ्नै छ I prefer with the pineapple. With the pineapple, है ओके ल आज कस्तो लाग्यो तिम्रो एक्सपिरियन्स लाइक हङ्ग्री शेफ्स First, thank you for having me over, no? ब्याकग्राउन्ड And the experience पोखरामा म काठमाडौँमा चाहिँ सोचिरहेको हुन्छ जस्तो पिङ छु तर आज पोखरामा आएर सो तालपारीमा we're making something exotic, खाना local fish with you guys. Experience was एकदमै राम्रो. लाइक दिस इज हामी नर्मली अब लोकल फुड वी लभ लोकल फुड होइन मैले तिमीलाई हिजो पनि भनेँ फोनमा एकदमै म खानु पऱ्यो भने आई गो टु डाँडा काँडामा गएर म गाउँमा गएर खान जान्छु भनेर भने द्याट्स वाट आई प्रिफर अनि त्यो खाना खाइसकेपछि अब हाम्रो त फिल्ड अर्कै हो नि त वी आर सेफ तर लोकल खाना त हामीले बनाउँदैन नर्मली होइन मलाई धेरै आउँदो पनि आउँदैन अनि त्यसलाई चाहिँ बरु कसरी आफ्नो वेमा लान मिल्छ भनेर चाहिँ द्याट्स हाउ वी स्टार्टेड माई वेज अफ टेस्टिङ नेपाल भनेर होइन अनि दिस इज हाउ वी जस्ट अहिले जे भेट्यो त्यसमा क्रिएट गर्यो अनि द्याट्स तिमीलाई पनि थ्याङ्क यू सो मच फर कमिङ होइन अनि डुइङ आवर सो लाइक इट्स वाज रियली फन कुकिङ विथ यु एन्ड प्रब्ली आम वान अफ औँलामा गर्नु मिल्छ होला तिमीले बनाएर खुवाएको मान्छे मध्ये म आज एकजना परेँ होइन धेरै खुसी लाग्यो
अब हुन्छ नि अब इन फ्युचर लाइक नेपाल फुडले मलाई बनाएको छ यार खाना बनाएर तिम्रो नेक्स्ट टाइम होइन पकोडा आउने बित्तिकै फोन सिक्दा सबैलाई हो ब्रेकफास्ट कता त्यही हुन्छ ओके विल बी भेरी हुन्छ नि किप इन टच है थ्याङ्क यू एभ्री वान अति नै मिठो थियो थ्याङ्क यू एभ्री वान हामी अन्त्यतिर नै आइसक्यौँ थ्याङ्क यू सो मच फर वाचिङ अस फलो like and subscribe us if you want more videos like this. Do comment any हाम्रो कमी कमजोरीहरू हामी एप्रिसिएट गर्नेछौँ and thank you Siddharth. Nice है Thanks for having me. जय नेपाल. Guys, please do subscribe, like and share Hungry Chef on YouTube.